हामी चाहिँ विशेष गरी हामी कोभिडपछि चाहिँ हामी ड्युटी चाहिँ के गर्छौँ नि यहाँ पनि गर्छौँ साइड बाई साइड हामी भिआइपी ड्युटीहरू पनि गर्छौँ स्कुल ड्युटीहरू पनि पठाउनुहुन्छ भ्याक्सिनेसन ड्युटीहरू पनि सबै हामी चाहिँ फिल्डमा गर्छौँ यहाँ नहुँदा चाहिँ हामी फिल्डमा गर्थ्यौँ आज हामी घुम जोरबुङ्लो पिपल्स अर्गनाइजेसनका टोलीहरू आज हामी बतासे अवस्थित लर बतासेमा अवस्थित टिबी अस्पतालमा हामीले स्थलगत भ्रमण गऱ्यौँ। ग्राउन्ड जिरोमा गएर यहाँको हामीले कतिवटा कुरो बुझ्यौँ र यहाँको जुन चाहिँ इन्चार्ज हुनुहुन्छ उहाँले हामीलाई हामीसँग धेरै बातचित भयो। यो अस्पताल सबै सबै दर्शकवृन्दलाई यहाँ जनाइरहेको छु कि यो अस्पताल चाहिँ अहिलेसम्म बन्द अवस्थामा चाहिँ भएको छैन रहेछ, सुचारू रूपमा नै चलिरहेको रहेछ। र कोभिडको समयमा जब 2021 कोभिड भएको थियो, कोभिड-19 टाइममा यहाँ बिमारी आएको थियो, त्यसपछि चाहिँ यहाँ 2 वर्ष अहिले 3 वर्षको बादमा चाहिँ कुनै पनि टिबी रोगीहरू कुनै बिमारी यहाँ एडमिसन भएको छैन रहेछ, एडमिट भएको छैन रहेछ। यहाँ आज हामीले उहाँको इन्चार्जसित हामीले बात गऱ्यौँ, उहाँको स्टाफ पनि सफिसियन्ट रहेछ, सफाइकर्मी पनि रहेछ, डक्टर पनि रहेछ, यहाँ डक्टर देखरेख गर्ने पनि रहेछ, दबाई पनि रहेछ, सबै कुरो रहेछ। तर पनि यो फेरि म जनाइरहेको छु यो अस्पताल चाहिँ पूर्ण रूपमा चाहिँ बन्द भएको छैन रहेछ। यहाँको कतिपय स्टाफहरूले यो अफिसको कति गुनासोहरू सुनाउनु भयो, कति अफिसहरू यहाँ अलिकति चर्किएको रहेछ, त्यसलाई मर्मती गर्नुपर्ने रहेछ र पानीको व्यवस्था छैन रहेछ। र यहाँ अफिसमा अलिकति बर्खाको समयमा पानी पर्दाखेरि चुने अवस्थामा रहेछ। त्यस कारणले गर्दा चाहिँ यो हामीले सम्बन्धित विभाग आज हामी यहाँ ग्राउन्ड जिरोमा आएर यहाँ हामीले हेऱ्यौँ। एरिया पनि ठुलो छ, यहाँ सबै कुरो राम्रो छ, यहाँ र बिमारीहरू चाह्यो भने जुन बिमारीहरू टिबी रोगीका बिमारी जुन छन् उनीहरू यहाँ आएर अवश्य पनि बस्नु सक्नुहुने रहेछ। र यहाँ सबै कुरोको व्यवस्था रहेछ, स्टाफहरूको पनि व्यवस्था रहेछ, सिस्टरहरू नर्सहरूको पनि व्यवस्था रहेछ। र त्यसले गर्दा चाहिँ यो अस्पतालमा कतिपय धेरै समस्याहरूलाई चाहिँ यसलाई जिर्णद्वारलाई चाहिँ जिटिए कार्यपाल अनि थापाज्यू र स्वास्थ्य विभागले चाहिँ यसलाई झट्ट मर्मती गरिदियोस् भने हामी यहाँबाट घुम जोरबुङ्लो पिपल्स अर्गनाइजेसनद्वारा हामी अनुरोध गर्दछौँ। आज हाम्रो यस टोलीमा हामीले यही बुझ्यौँ कि यो अस्पतालमा पहिला कोभिडभन्दा अगाडि धेरै बिमारीहरू राखिने थिएछ, कोही बिमारी 9 जना कोही बेला 3 जना यहाँ राख्दो रहेछ। यहाँ 50 बेड पनि रहेछ। आज हामीले बेडको पनि हामीले स्थलगत भ्रमण गऱ्यौँ, यहाँ वरिपरि अफिसमा पनि हामीले चेक गऱ्यौँ र कतिपय मर्मती गर्ने कामहरू चाहिँ झट्ट गरिदियोस् भने हामी पिपल्स अर्गनाइजेसनद्वारा पनि निवेदन गर्दछौँ। यो भएकै अफिसहरू दार्जिलिङ पहाडमा भएकै अफिसहरू चाहिँ यसरी विलुप्त हुँदै जाँदैछ। यो अफिसलाई स्टाफहरूले सुचारू रूपमा काम गरिरहेको छ भने यहाँ पेसेन्टहरू पनि आउनु सकिने रहेछ भने उहाँले हामीलाई जानकारी जनाउनु भयो। र यसै विषयमा हाम्रा विशेष प्रमुख सल्लाहकारले पनि छोटोमा 2 शब्द राखिदिनुहोस् भने यहाँबाट म निवेदन टक्राइरहेको छु। नमस्कार, र हाम्रो घुम जोरबुङ्लो पिपल्स अर्गनाइजेसनको प्रेसिडेन्टज्यूले भनिहाल्नुभयो र आज हामी टिबी हस्पिटलमा यहाँ आएको छौँ र हाम्रो आउनुको म्यासेज के हो भन्दाखेरि यो टिबी हस्पिटल हाम्रो दार्जिलिङ पहाडको निम्ति एउटा एसेट हो, यो एउटा सम्पत्ति हो र हामीले कतिमा सुन्नमा आयो यो हस्पिटल अब बन्द हुने अवस्थामा रहेछ भन्दाखेरि हामीले देख्यौँ कि यो स्थलगत भ्रमण गर्दाखेरि के देख्यौँ भन्दाखेरि यो यहाँ सुचारु रूपमा नै चलिरहेको र भनिन्छ कि हामीले हाम्रो सम्पत्तिलाई हामीले नै झगडा गर्नुपर्छ अनि आज भोइसक पिपल जनताको आवाजको रूपमा आज हामीले यो गुहार लगाउन हामी बाध्य भएको छौँ कि यस्तो भएको यो हस्पिटलहरूलाई यो अस्पतालहरूलाई यो जीर्ण अवस्था भएको यो अस्पतालहरूलाई कसरी चाहिँ अझ आधुनिकीकरण गर्न सकिन्छ अनि भोलिको दिनमा आवश्यक परेमा अब हामीले धेरै कुरोहरू हामीले राखेको छौँ यो दार्जिलिङ इडेन हस्पिटललाई सुपर स्पेसियलिटी हस्पिटलको दर्जा दिने एउटा हाम्रो
मतलब प्रशासनको तर्फबाट अनि हाम्रा जति पनि माननीय मुख्यमन्त्री उहाँको तर्फबाट पनि यो प्रचेष्टा चलि नै रहेको छ र हामी देखिन्छ कि भोलिको दिनमा हो यो टिबी हस्पिटलको यो जग्गालाई यो एरियालाई हामीले सही रूपमा यसलाई हामीले सुचारू गर्न सक्यौँ भने कतिवटा डिपार्टमेन्टहरू ल्याएर हामीले यहाँ सिफ्ट पनि गर्न सक्छौँ भन्ने हामीले यस्तो एउटा मनसुबा बुझ्यौँ अनि यो एउटा सल्लाह पनि हामी मतलब दिन सक्छौँ र भनिन्छ कि हाम्रो आजको आउनुको तात्पर्य के हो भन्दाखेरि दार्जिलिङ पहाडमा भएको यस सम्पत्तिहरूलाई यो टिबी हस्पिटल जस्तो एउटा सम्पत्ति हो यसलाई हामीले जगेरा गर्नुपर्छ अनि हो पेसेन्ट आएको छैन तर पेसेन्ट आए पनि यो हस्पिटल अहिले पनि सुचारु रूपमा चलिरहेको भन्ने जानकारी गराउँदै मेरो भनाइलाई यतिमै टुङ्गाउँदछु। हाम्रो चिफ एडभाइजरलाई धेरै धेरै धन्यवाद। भनिन्छ अहिले टिबीको बिमारी प्रायः सकिसकेको छ, हटिसकेको छ, यसर्थ यो हस्पिटल एरिया एकदमै राम्रो छ। यहाँ अहिले जुन चाहिँ एडभाइजरले भन्नुभएको जस्तो दार्जिलिङ बजार इडेन अस्पतालमा मात्रै भिड किन गराउनु, यहीँ पनि कतिवटा डिपार्टमेन्टहरू सार्नु सकिने रहेछ। यहाँको एरिया ठुलो रहेछ, यहाँ अहिले उहाँको इन्चार्जहरूले यो बताउनु भयो कि अहिलेसम्म उहाँलाई एरिया कहाँसम्म कहाँदेखि कहाँसम्म छ त्यो पनि अब कतिवटा कुरो थाहा हुँदैन र यसलाई यो एरियालाई चाहिँ फेन्सिङको पनि बहुत जरुरी छ। स्वास्थ्य विभागले कसैले पनि इन्क्लोज गर्न सक्छ पछि भविष्यमा, यसलाई चाहिँ एकदम फेन्सिङ गरेर आफ्नो एरियालाई चाहिँ ठिक राखेर यसलाई चाहिँ पछि इन फ्युचर यसलाई सुपर स्पेसियलिस्ट हस्पिटल पनि बनाउनु सकिने रहेछ भन्ने हाम्रो एउटा हामी विचार र सम्पूर्ण विभाग स्वास्थ्य विभाग विशेष जिटिएका कार्यपाल अनित थापा र सभासद जो अहिले जिटिएका सभासद हुनुहुन्छ उहाँहरूले पनि यहाँ भ्रमण गरेर चाँडै यस अस्पतालमा फेरि हामी जनाउन चाहन्छौँ कि दर्शकवृन्दलाई यो अस्पताल बन्द भएको छैन रहेछ र बन्द हुनु दिनु पनि भएन, यही हामी अभियान लिएर हामी अगाडि बढिरहेछौँ भन्दै आजलाई यो हाम्रो स्थलगत भ्रमण भएको टिबी अस्पतालको प्रेस भेला पनि हामी यतिमै समाप्त गरिरहेछौँ। धन्यवाद।